नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तन्वन्ति दिव्यैस्तवये वेदैः साङ्गपदाक्रमोपनिषदिर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्री शिव महापुराण को जय। श्री राष्ट्रदेव भगवान पशुपतिनाथ को जय। नेपाला माँ को जय। व्यासी भगवान को जय। सद्गुरुदेव भगवान को जय। नेपाल मित्र र विश्वभरि छरिएर रहनुहुने समस्त पशुपति स्वरूप आत्मा तत्व बुवा आमा दाजुभाइ दिदीबहिनीहरूका हृदयमा विराजित त्यस आत्मा तत्वलाई वन्दन गर्दै समस्त गुरु आचार्य चरण विद्वान विदुषीका चरणमा वन्दन गर्दै राष्ट्रदेव भगवान पशुपतिनाथको चरणमा समर्पित यो शिव महापुराणको अमर गाथा अनवरत रूपले हजुरहरूको समक्ष पुर्याउने कोसिसमा जुटिरहेको छु। हजुरहरूकै आशीर्वाद भगवान पशुपतिनाथको प्रेरणा उहाँको आशीर्वादले नै यो कार्य अगाडि बढिरहेको छ। हिजोसम्मका प्रसङ्गहरूमा हामीले द्वितीय रुद्र संहिताको पनि द्वितीय सतीखण्डका विभिन्न प्रसङ्गहरूलाई चर्चा चिन्तन मनन गरेका थियौँ, जहाँ नन्दीद्वारा दक्ष एवं ब्राह्मणलाई श्राप दिएको र भगवान शिवजीले ती सबैलाई शान्त मतलब नन्दीलाई शान्त गराउँदै कैलाश तर्फ लाग्नु भएको प्रसङ्गसम्मका कथाहरूलाई हामीले चिन्तन मनन गर्दै विराम लिएका थियौँ र यो सतीखण्डको 26औं अध्यायसम्मका कथाहरूलाई हामीले चिन्तन गरेका थियौँ। आज 27औं अध्यायदेखिको कथालाई अगाडि बढाउन गइरहेको छु। जम्मा यो सतीखण्डमा 43 अध्याय छन्। सायद आज र भोलिको प्रसङ्गमा सतीखण्ड पूर्ण हुनेछ। आउनुहोस् अब कहाँसम्म पुगिन्छ। 1 घण्टाको समय लिएर यो गाथालाई हजुरहरू समक्ष पुर्याउँदैछु। तपाईहरूको सबैको आशीर्वाद निरन्तर रहोस्, यही कामना छ। भगवान पशुपतिनाथले हामी सबैलाई कल्याण गरून्। यो शिव महापुराण नै पशुपतिनाथकै चरणमा मैले समर्पित गरेको छु। आज 27औं अध्यायमा अब यहाँ दक्षद्वारा महान यज्ञ आरम्भको प्रसङ्ग, दधिचीद्वारा शिवलाई बोलाउन अनुरोध गरेको प्रसङ्ग, दक्षले विरोध गरेको र शिवभक्तले यज्ञलाई बहिष्कार गरेको प्रसङ्गदेखि आजको कथा प्रारम्भ हुँदैछ। यहाँ ब्रह्माजी नारदजीलाई सम्झाइरहनु भएको छ, बताइराख्नु भएको छ। उता सुतजी शौनकादि ऋषिलाई नैमिषारण्य भित्र यो कथा श्रवण गराइरहनु भएको छ। ब्रह्माजी या नारदजीलाई भनिराख्नु भएको छ, एकदा तो मुने तेन यज्ञ प्रारम्भितो महान् तत्राहु ततता सर्वे दीक्षितेन सुरर्षय। एकपल्ट दक्षले पनि यज्ञको दीक्षा लिएर विशाल यज्ञ आरम्भ गर्यो। उस यज्ञमा जानी बुझिकन शिवलाई दक्षले निमन्त्रण पठाएन। बाँकी समस्त देवर्षि ब्रह्मर्षि राजर्षि महर्षि देवगण ऋषिगण लोकपालगण ब्रह्मा विष्णु सबैलाई उसले बोलाएको थियो।
ऋषिहरूमा अगस्त्य, कश्यप, अत्रि, वामदेव, भृगु, दधिची, व्यास, भरद्वाज, गौतम, पैल, पराशर, गर्ग, भार्गव, कुकु, शीत, सुमन्तु, त्रिक, कंक, वैशाम्पायन आदि उपस्थित त्यस यज्ञमा भएका थिए। दक्षले सबैलाई स्वागत सत्कार गर्दै विश्वकर्मा निर्मित भवनमा विश्राम गराएको थियो। यो यज्ञ हरिद्वारको कनखल क्षेत्रमा आयोजन गरिएको थियो। वर्तमाने महायज्ञ तीर्थे कनखले तदा, कनखल क्षेत्रमा यो यज्ञ आरम्भ भएको थियो। आज हरिद्वार क्षेत्रको यात्रा गर्दाखेरि कनखल अवश्य जानुहोला। त्यहाँ दक्ष प्रजापतिको मतलब मूर्ति पनि छ। मतलब दक्ष प्रजापतिको भगवान शिवजीको विशाल त्यहाँ क्षेत्र छ जहाँ दर्शनीय छ। अवश्य त्यसको दर्शन गर्नुहोला। गंगाजीको किनारमा अति रमणीय क्षेत्र छ हरिद्वार क्षेत्र नै। सबै तीर्थ क्षेत्र नै रमणीय, आनन्ददायक, शान्तिदायक, एकदम मतलब आशीर्वाददायक नै हुन्छन्। तर तीर्थको कहिलेकाहीँ सेवन पनि गर्नुपर्छ। जीवनमा हामीले यो जुन शरीर प्राप्त गरेका छौँ, यो शरीर प्रभुले सबैतिरको व्यवस्था गरेरै यो शरीर पठाउनु भएको र सबै खालका अनुभव, ज्ञान, दर्शन आफूले जीवनमा लिनुपर्छ। सधैँ घर र संसार आफ्नै काममा मात्रै व्यस्त हुनु हुँदैन। कहिलेकाहीँ आफ्नो मतलब जन्म जन्मान्तरका पापहरूलाई प्रक्षालन गर्नका लागि भए पनि तीर्थको सेवन गर्नुपर्छ। साधु सन्तहरू त भन्ने गर्छन् 11 महिना आफ्नो काम गर्नु अरे, 1 महिना चाहिँ तीर्थाटन गर्नु अरे। यदि त्यस्तो नियम लिएर अगाडि बढिरहनु भएको छ त बडा सुनमा सुगन्ध भइहाल्यो। यदि लिन पाउनु भएको छैन भनेदेखि लिन पाउने खालको वातावरण तपाईहरुको परिवारमा तपाईहरुलाई प्राप्त होस्, यही यस घडीमा शिवजीसँग हृदयदेखि नै तपाईहरुका लागि र सबैका लागि प्रार्थना गर्दै अगाडि यहाँ दक्षले भृगु आदिका लागि मतलब भृगु आदिलाई चाहिँ उनले ऋत्युजमा वरण गरेको थियो भने सबै देवता सहित विष्णुलाई चाहिँ यज्ञको अधिष्ठात्री स्वरूपमा उनले नियुक्त गरेको थियो। वेदत्रयीको ज्ञातामा ब्रह्माजी आफै भन्नुहुन्छ मलाई उसले नियुक्त गरेको थियो भने दिक्पालगणमा द्वारपाललाई नियुक्त गरेको थियो, दिक्पालगणलाई द्वारपालमा नियुक्त गरेको थियो। त्यसैगरी अग्निले पनि हजारौं रूप धारण त्यस समयमा गरेको थियो ताकि हवनीय पदार्थ सहज ढंगले ग्रहण गर्न सकोस्। यहाँ त कस्तो खालको त्यो यज्ञ थियो भनेदेखि त कतिजनाले त्यो यज्ञमा आहुति दिन्थे। हेर्नुहोस् है यहाँ कसरी वर्णन गरिएको छ। 88,000 ऋत्विज एकैपल्ट अग्निमा आहुति दिन्थे। 64,000 उद्गाता सामवेदका मन्त्र पाठ गर्दथे मतलब त्यो यज्ञमा। अनि 64,000 अध्ययहरू र होता थिए। हेर्नुहोस् कत्रो विशाल यज्ञ दक्ष प्रजापतिले आयोजना गरेको रहेछ। त्यसैको यहाँ वर्णन छ 88 सहस्राणि जुह्यति सह ऋत्विज उद्गातः र 64 सहस्राणि सुरर्षय। अनि त्यति मात्रै हैन, यज्ञमा नारदादि सप्तर्षि अलग अलग गाथा गान गर्दथे। गन्धर्व, विद्याधर, सिद्ध, आदित्य, नागलोकवासी, सेना सहित राजाहरू, अष्टवसु, गणदेवता, यज्ञ रक्षक आदि सबैलाई दक्षले उसले निमन्त्रण दिएको थियो, बोलाएको थियो। त्यसपछि दक्षले यज्ञ दीक्षा लिएर स्वस्ति वाचन गरी यज्ञ मण्डपमा सुशोभित हुन पुग्यो। सबै आफ्ना कार्यमा संलग्न भए। यज्ञको कार्य आरम्भ भयो। केवल शिव सती मात्र त्यो यज्ञमा अनुपस्थित थिए। अनि शिव भक्त दधिचीले यो देखिसकेपछि ऊ अत्तालिँदै अब उनले किन यो नबोलाएको भन्दै अत्तालिँदै सबैलाई सम्बोधन गर्दै उनले भने यस यज्ञ महोत्सवमा शिव सती किन अनुपस्थित भए?
उनकै कृपा र करुणाले नै अमङ्गल पनि मङ्गलमय रूपमा परिणत हुन्छ। त्यस्ता शिव सतीलाई किन अनुपस्थित गराइयो? उहाँहरू बिना कसरी यज्ञ पूर्ण हुन्छ? अमङ्गलान्येव च मङ्गलानि भवन्ति येनाधिगतानि दक्ष त्रिपञ्चकेनाप्यथ मङ्गलानि भवन्ति सद्यः परतः पुराणी। अर्थात त्रिनेत्र, त्रिपञ्चकेनाप्यथ मङ्गलानि, त्रिनेत्र भनेर शिवजीलाई सम्बोधन गरिया, अनि पञ्च भनेर पञ्चमुख भगवान शिवजीलाई भनिया हो। र त्रिनेत्र पञ्चमुख शिवद्वारा नि अमङ्गल पनि मङ्गलमय रूपमा परिणत हुन्छ। अनि अब त्यस्ता किसिमका मङ्गलमय स्वरूप अर्थात् मङ्गलमयको पूर्णता प्राप्त गर्ने स्वरूप भगवान शिवजीको अनुपस्थितिले यो यज्ञ कसरी पूर्ण हुन्छ? बडा आश्चर्य छ। त्यसैले अनि दक्षलाई सम्बोधित गर्दै यहाँ दधिचीले भन्नुभयो, अत हे दक्ष तुरुन्त शिव सतीलाई बोलाउने तयारी गर। अब भुलेर नबोलाएको हो कि या ध्यान नदिएर बोलाएको हो कि या कतै अलमलिनु भएको छ कि शिव सती? उहाँहरूको अनुपस्थित रह्यो भनेदेखि त यो यज्ञ पूर्ण हुँदैन भनेर यसरी दक्षले मतलब दधिचीले दक्षलाई यहाँ त्यसरी सम्बोधन गर्दै बोलाउने तयारीका लागि अनुरोध गरे। अनि समागते शङ्करेत्र पावनो हि भवेन्मख, मख भन्ने यज्ञ चाहिँ शङ्करजी यहाँ उपस्थित हुने साथै यो एकदम पवित्र हुन्छ, मङ्गलदायी हुन्छ, त्यसरी बोलाउनु एकदम जरुरी छ भनेर उसले आफ्नो प्रस्ताव त्यसरी सबैलाई सम्बोधन गर्दै दधिचीले भने। अनि दधिचीको कुरो सुन्ने साथ अब दक्ष त चाहन्थ्यो नि त्यही, अब उसले बडबडाउन थालो। अब त्यही बडबडाउन पाइरहेको थिएन, बडबडाउन थालो अब यहाँ। अनि बडबडाउनुभन्दा पहिले त हाँस्दै मुस्कुराउँदै बडबडाउन थालो, मैले किन नबोलाएको, अब कसैले यो अहिलेसम्म खोजी नीति गरेका थिएनन्, अब खोजी नीति गरिसके त झन् उसलाई त उत्साह अब। अनि के भन्न थालो भनेदेखि मूलम विष्णुरो देवतानां यत्र धर्म सनातनम् समानीतो मया सम्यक् किमूनं यज्ञकर्मणि। अब दक्ष यहाँ भन्न थालो देवताहरूका मूल नै भगवान विष्णु हुन्, सनातन धर्म उनमै स्थिर रहेको छ, यज्ञ नारायण नै उनी हुन्, सम्पूर्ण वेद यज्ञ तथा विविध सत्कर्म विष्णुमै अवस्थित छन्। त्यसै गरी लोकपिता ब्रह्मादेखि लिएर सबै देवता, शास्त्र उपनिषद, देवगण, इन्द्र, लोकपाल, ऋषिगण, मुनिगण यहाँ सबैलाई मैले उपस्थित गराएको छु, अर्थात् सबै उपस्थित छन्। र यज्ञका लागि यज्ञ नारायण नै यहाँ उपस्थित छन् र उहाँलाई नै मैले यज्ञको अधिष्ठात्रीका रूपमा स्थापित गरेको छु, अर्थात् उहाँलाई नै यज्ञको अध्यक्ष बनाएको छु। अब यस्तो अवस्थामा शिवजीको यहाँ के काम पर्यो र अर्थात् शिवजीलाई यहाँ के काम दिनु? बोलाएर मैले के गराउनु? केमा नियुक्ति गर्नु? मैले त त्यसै पनि शिवजीसँग सम्बन्ध त ब्रह्माजीले भनेको हुनाले अब सम्बन्ध जोडेको हुँ, मेरो कन्यालाई सतीलाई मैले दिएको हुँ। नत्र अनि मेरो त शिवजीसँग त मेरो केही नै सम्बन्ध छैन र सम्बन्ध मात्र उनले भनेको हुनाले मैले यो गरेको हुँ। त्यसै र अत्रैव च किमस्माकं रुद्रेणापि प्रयोजनं कन्या दत्तमया विप्र ब्रह्मणा नो दिते नहि। ब्रह्माले भनेको हुनाले मैले कन्या दिएको हुँ। त्यति मात्र होइन, हामी सबै जान्दछौँ शिवको कुनै कुलै छैन, माता पिता को हुन् थाहा नै छैन, सधैँ भूत प्रेत पिशाच आदिका साथमा बस्छन्। उनीहरूकै अविनाशी स्वामी हुन्। ऊ स्वाभिमानी, अहंकारी, मूर्ख, स्तब्ध एवं मौन बस्न रुचाउँछ, सधैँ समाधिमा बस्न रुचाउँछन्। त्यसैले यस यज्ञमा उनको केही कामै नभएर मैले नबोलाएको हो।
फेरि पनि यही प्रसङ्गलाई उठाउनु कुनै तर्कसङ्गत छैन अथवा बार बार यही कुरालाई उठाउनु कसैले तर्कसङ्गत छैन। तपाईहरू यत्रा हुनुहुन्छ मिलेर मेरो यस महान यज्ञको कार्य भव्य रूपमा सम्पन्न गराउनुहोस्। सर्वै भवद्भि कर्तव्यो यज्ञो मे सफलो महान। तपाईहरू यत्रा जना हुन्छ के नाथे यज्ञ गर्नका लागि शिवजीलाई यहाँ किन चाहियो र शिवजीलाई किन बोलाउनु पर्यो, शिवजीको यहाँ के जरुरत पर्यो र त्यसै पनि तिनी अमङ्गल वेशीधारी छन् आदि इत्यादि। अब यहाँ पनि गाली गलौजका सहित आफ्नो अभिमान जति पनि थियो भित्र त्यो सबै हुँडलेर उसले सबै प्रस्तुत गर्यो। अनि दक्षको यस्तो रोषपूर्ण अभिव्यक्ति र शिव निन्दा सुनिसकेपछि शिव भक्त सबै त्यहाँ जति पनि थिए सबै क्रोधमा आए। अनि दधिचीलाई असह्य भएर उनले भने अयज्ञोऽयं महाजातो विना तेन शिवेन हि विनाशोऽपि विशेषेण हि यत्र ते भविष्यति। शिव बिनाको यो यज्ञ त अयज्ञ मानिनेछ। हे दक्ष, यो यज्ञले तेरो उन्नति र कल्याण होइन अब अवन्नति र विनाश हुनेछ। यसैगरी अन्य शिव भक्तहरूले पनि दधिचीको कुरालाई अनुमोदन गर्दै यज्ञ मण्डपबाट बाहिरिए। यस्तो भगवान शिवजी नै नभएको, शिवजीलाई नै सम्मान नगरेको यस्तो यज्ञमा बस्नु हामीलाई उचित छैन। अब आफ्ना स्वामी विहित त्यस्तो यज्ञ मा बसेर साथ दिनु हामीलाई केही जरुरत छैन आदि इत्यादि। सबैले त्यस्तो किसिमको भावना व्यक्त गर्दै सबै शिव भक्तहरूले चाहिँ यज्ञलाई बहिष्कार गरेर त्यस पछाडि निस्किए। अनि दक्ष के भन्छ, त्यति निस्किसकेपछि एतत शुभतरम जातम सम्मतम मे हि सर्वदा। म जस्तो चाहन्थे त्यस्तै भयो। म चाहन्थे नि यही। अब बोलाउँदाखेरि सबैलाई छुटाउनु भएन, त्यसरी बोलाएको थिएँ। म चाहन्थे नि शिव भक्तहरू यहाँ कोही पनि नहुन्, मलाई चाहिएको छैन। म यही नै चाहन्थे। त्यसैले एतत शुभतरम जातम, यो त अत्यन्त शुभ कारक भयो मेरा लागि त। यिनीहरू सबै दुराचारी, नष्ट बुद्धि, मूर्ख, खल, वैदिक कर्म निषिद्ध यी सबै थिए। यो गएर धेरै राम्रो भयो। अब चाहिँ यज्ञ राम भव्य रूपले सम्पन्न हुन्छ। अनि तपाईहरू सबै अब वेदज्ञ हुनुहुन्छ, जानकारी हुनुहुन्छ। विष्णुजी स्वयं यज्ञको अधिष्ठात्री हुनुहुन्छ। त्यसैले तपाईहरू सबै मिलेर मेरो यो यज्ञलाई भव्य रूपमा सफल बनाउनुहोस्। म कुनै पनि चिजहरूको कमी गर्न दिन्न। यज्ञमे सफलम विप्रः सुराः कुर्वन्तु माचिरम। अब यसलाई विलम्ब नगरिकन सबैले यज्ञ सुसफल बनाइदिनुहोस् भनेर यसरी दक्षता खुसी हुँदै पो यसरी भन्न थाल्यो। हुन्छ नि, विनाशकाले विपरीत बुद्धि। जब विनाशकाल उपस्थित हुन्छ अनि बुद्धि उल्टोतिर घुम्छ अरे, उल्टा दिशातिर घुम्छ अरे। अगाडिका प्रसङ्गहरूमा ब्रह्माजी भन्नुहुन्छ यदा ययोर्दक्षमख उत्सवेन सुरर्षय तस्मिन्नेवान्तरं देवी पर्वते गन्धमादने। अब यसरी बाहिर निस्किसकेपछि अब कैलाशमा के घटना घट्यो त्यसको वर्णन यहाँ गरिँदैछ। अगाडिका अध्याय 28 र 29 अध्यायमा दक्ष यज्ञमा जानका लागि सतीद्वारा शिवलाई अनुरोध गर्नु र शिवले विरोध गरिसकेपछि जान नमानेपछि सतीले 60,000 शिवगण सहित दक्ष यज्ञका लागि आफ्नो बुवाको यज्ञका लागि प्रस्थान गर्नु। दक्षले सतीलाई तिरस्कार गर्नु, सतीले यज्ञमा शिव महात्म्यको वर्णन गर्नु आदि प्रसङ्गहरू यी दुईटा अध्यायमा वर्णन गरिएका छन्। ब्रह्माजी भन्नुहुन्छ यदा ययोर्दक्षमख उत्सवेन सुरर्षय तस्मिन्नेवान्तरे देवी पर्वते गन्धमादने। यो गन्धमादन पर्वत चाहिँ यो इलावृत र भद्राश्व खण्डको बीचमा अवस्थित भनेर वर्णन गरिएको छ पुराणमा। यो आकाश गङ्गा यसैमा झर्दछन्, नरनारायण यसै पर्वतमा निवास गर्दछन्। यो भागवत र विष्णु पुराणले यसरी गन्धमादन पर्वतको बारेमा
वर्णन गरेको छ। अनि सती त्यही गन्धमादन पर्वतमै ती खेलिरहेकी थिइन् र सती आफ्ना सखीहरूका साथ क्रीडा गरिरहेकी थिइन्। देवताहरू आफ्ना परिवार सहित दक्ष यज्ञमा आफ्ना आफ्ना वाहनमा बसेर हतारिँदै दौडिँदै गइरहेका थिए, अर्थात् दक्ष यज्ञका हरिद्वार क्षेत्रतर्फ उनीहरू सबै लाभा लस्कर भएर झरिरहेका थिए, गइरहेका थिए। सतीले आफ्नी सखी विजयालाई अनुरोध गरिन्, यिनीहरू कहाँ गएका हुन्? झुण्डका झुण्ड गइरहेका छन्, सबै परिवार सहित गइरहेका छन्, पत्ता लगाऊ भनेपछि विजयाले सोध्ने साथ सबै थाहा उनलाई भयो र सतीलाई भनिन्, कथितं तेन तत सर्वं दक्ष यज्ञोत्सवादिकम्। दक्षले त ठुलो यज्ञ गरिरहेको छ अरे, त्यही दक्षकै यज्ञ तपाईकै पिताले यज्ञ गरिराख्नु भएको छ, त्यही यज्ञमा भाग लिनका लागि सबै झुण्डका झुण्ड सबै निमन्त्रण पाएर गइरहेका छन् भनेर यसरी विजयाले भनिन्। भनिसकेपछि आफ्नै पिताले यत्रो विशाल यज्ञ गरिरहेका छन्, हामीलाई नि थाहा छैन। कतिपय घरमा यस्तो कहानी पनि हुन्छ। आफ्नो दाजुभाइ परिवारहरूमा एकातिर माङ्गलिक कार्य भइरहेको हुन्छ, आफ्नै परिवारका अन्य सदस्यहरूलाई थाहै नदिकन गरिरहेका हुन्छ। त्यस्ता पनि हामी समाजमा देख्छौँ, भोग्छौँ, अनुभव गर्छौँ। परिवार जति मिल्न सको, युनिटी इज ए स्ट्रेंथ। संगम शक्तौ कलौ युगे। जहाँ युनिटी हुन्छ त्यही नै शक्ति प्राप्त हुन्छ। भयो यहाँ के भनेदेखि अब आफ्नै छोरीलाई थाहा छैन, बोलाएकै थिएन, कहाँ थाहा होस्। अनि उनी तुरुन्त पार्षदहरूले घेरिएका स्वामी समक्ष पुगिन् र पिताको घरमा भइरहेको यज्ञको उनले चर्चा गरिन्। पितुर्मा महान् यज्ञो भवतीति मया श्रुतम्, तत्रोत्सवो महानास्ति समवेतासुरर्षय। पिताको घरमा विशाल यज्ञ भइरहेको छ अरे, उहाँ सबै भेला भइरहेका छन् अरे। तपाईलाई यज्ञमा जान किन रुचि उत्पन्न भएन? मलाई थाहा छ हामीलाई निमन्त्रणा आएन। अब बुवा धेरै व्यस्त हुनुभयो होला, आमा पनि व्यस्त हुनुभयो होला, त्यसैले हामी छुट्यौँ होला। अब त्यस्तो पनि त हुन सक्छ। कार्य व्यस्तताले गर्दाखेरि कतिपय आफ्नै आफन्तै नजिकै मान्छेहरूलाई पनि बिर्सिराखिएको हुन्छ। निमन्त्रण दिन या त्यस्तो स्वागत सत्कार गर्न बिर्सिरहेको हुन्छ, ओझलमा परिरहेका हुन्छ। अनि सती भन्छन् कि अब बुवाको घर हो, बुवा आमाको ठाउँमा जाँदाखेरि, उहाँहरूको घरमा जाँदाखेरि त अहिले निमन्त्रणको नि के जरुरत पर्यो? केही फरक पर्दैन हामीलाई जानलाई। त्यसै पनि गुरु माता पिताको घरमा बिना बोलाइकन पनि जान सकिन्छ, अर्थात् जाने शास्त्रले अनुमति दिएको छ आदि इत्यादि सतीले शिव समक्ष व्यक्त गरिन्। र शिवजी उत्तर दिँदै भन्न थाल्नु हो, हे देवी, हे सती, तिमीले भनेको कुरो सबै सही हो, शास्त्रीय कुरा नि गरेकी हो, तर तिम्रा पिता दक्ष मसँग विशेष द्रोह गर्दछन्। जो प्रमुख देवता र ऋषि अभिमानी मूढ ज्ञान शून्य छन्, तिनीहरू नै तिम्रा पिताको यज्ञमा गएका छन् या गइरहेका छन्। जुन तिमीले देखिरहेकी छौ तिनै व्यक्तिहरू मात्रै वहाँ गइरहेका छन्। नबोलाइकन अरूको घरमा जानु हुँदैन। हेर, अनाहुताच्च ये देवी गच्छन्ति परमन्दिरम् अवमानं प्राप्नुवन्ति मरणादधिकं तथा। अनाहुता कसैले नबोलाइकन परमन्दिरम अर्काको घरमा जो जान्छ त्यस्तो व्यक्तिलाई अपमानै सहनु पर्ने हुन्छ। र कुनै अवस्थामा त मरण पनि हुन सक्दछ। अपमान हुँदाहुँदै मरण पनि हुन सक्दछ। त्यसैले हामी दुवै दक्षको यज्ञमा जानु उचित छैन। यो मेरो सत्यवाणी हो, तिमीले यसलाई गाँठो बाँधेर आफ्नो हृदयमा राख। कुरो यो चुरो कुरो यही हो भनेर यसरी शिवजीले सम्झाउनु भयो।
स्वाति त झन् रोषमा पो आइन् अनि रोषमा आएर भन्न थालिन्, हे स्वामी, हे शम्भो, तपाईँ सबैको ईश्वर हुनुहुन्छ, देवताहरूको पनि तपाईँ देव हुनुहुन्छ, त्यसैले तपाईँको नाम नि महादेव। तपाईँको उपस्थितिबाट यज्ञ सुसम्पन्न हुन्छ, तर पिताले बोलाउनु भएन। त्यसैले उनको अभिप्राय के रहेछ, किन नबोलाएको हो, यी सबैको जानकारी राख्नु मेरा लागि त जरुरी नै भयो। अर्थात् म त जरुरी नै ठान्दछु, किन बोलाउनु भएन आदि इत्यादि उनले प्रसङ्ग यहाँ राखिन्। त्यसैले तपाईँ नगए पनि मलाई जाने अनुमति प्रदान गर्नुहोस् भनेर अन्तिममा यसरी आफ्नो स्वामीसँग अनुरोध गरिन्। तत्सर्वं ज्ञातुमिच्छामि भवभावं दुरात्मनः अनुज्ञां देहि मे नाथ तत्र गन्तुं महेश्वर। तपाईँको आज्ञा लिएरै मात्रै म जान्छु, मलाई आज्ञा दिनुहोस्, म यो बुझेर पत्ता लगाएर नै छोड्छु भनेर सतीले यसरी दृढ प्रतिज्ञा, दृढ भाव आफ्नो व्यक्त गरिन्। गरिसकेपछि भगवान शिवजीले अब अगाडि भन्नुहोस्। अब यो उत्सुकता देखिसकेपछि यदि तिम्रो यज्ञमा जाने दृढता बनेको हो, तिमीले दृढ संकल्प लिएकी हौ भनेदेखि जाऊ, अब यसका लागि विलम्ब नगर, मेरो आज्ञाले शीघ्र जाऊ। जाँदा जाँदै आफ्ना सबै चिजहरू लिएरै जाऊ है, यो पनि भनिदिनु भयो। अनि साथमा नन्दीमा बसेर बडा राज महिषी जस्तो भएर महारानी भएर तिमी जाऊ। अनि त्यति मात्रै होइन, साथमा 60,000 रुद्रगणलाई पनि लिएर जानका लागि उनले अनुमति प्रदान गरे। अर्थात् रुद्रगण सहित, बाजा गाजाका सहित एकदम राजमहिषीको रूपमा तिमी चाहिँ त्यसरी जाऊ। लुटुक्क जाने होइन, सुटुक्क जाने होइन, नबोलाउँदाखेरि पनि एकदम ठाट बाटले जाने। यसरी पो शिवजीले आज्ञा दिनुभयो। यहाँ भन्नुहुन्छ, महाराजोपचाराणि दत्तानि परमात्मना सुछत्र चामरादीनि सद्वस्त्राभरणानि च। सबै आफ्ना वस्त्र आभरणहरू, सबै श्रृङ्गार गरगहनाका सबै चिजहरू लिएर त्यसैले सुसज्जित भएर दिव्य र भव्य रूपबाट तिमी जाऊ, त्यस्तो बनेर जाऊ भनेर शिवजीले यसरी पो सहमति प्रदान गर्नुभयो। त्यसपछि सती राजोपचारले अलङ्कृत भइन्। जैसे रानी जसरी श्रृङ्गारित भएर निस्किन्छन् त्यस्तै ढङ्गले उनलाई अलङ्कृत गराइयो र 60,000 रुद्रगण पनि सुसज्जित भए। भगवती सती पिताश्री दक्षको यज्ञमा भाग लिन अब त्यस पछाडि निस्किन कैलाश पर्वतबाट। सतीको यो यात्रा वस्तुतस्तु त अन्तिम यात्रा थियो। विवाह पश्चात आजसम्म पनि पतिविहीन कतैको यात्रा यिनले गरेकी थिइनन्। यो पहिलो यात्रा थियो। पतिविहीन उनी यात्रा आरम्भ गरिरहेकी थिइन्। अर्थात् शिवविहीनको यात्रा सतीको यो पहिलो र अन्तिम थियो। गणहरू त एकदम नाच्न थाले, गाउन थाले। कैलाशमै महान उत्सव भयो। जब निस्किरहेकी थिइन् त्यति बेलै महान उत्सवहरू भयो। बिस्तारै यात्रा हरिद्वारको लागि अगाडि बढ्यो। गणहरू शिव सतीको जय जयकार गर्दै अगाडि बढे। सबैले जय घोष, शङ्ख घोष गर्दै, भेरी मृदङ्ग आदि बजाउँदै बडा बाजा गाजाका सहित यसरी पो सती अगाडि बढिन्। र बिस्तारै बिस्तारै त्यो झुण्ड, त्यो यात्रा आफ्नो बुवाको यज्ञशालामा पुग्यो। यज्ञ महान प्रकाशले उद्दीप्त थियो। देव, असुर, मुनिन्द्र सबै आफ्ना कार्यमा व्यस्त थिए। सर्वत्र भव्य सजावट थियो। यति दिव्यतम, यति आकर्षक सजावट थियो
सतीलाई देखेर किंचित संकोच हुँदै आमा असिक्नी र बहिनीहरूले उनलाई स्वागत गरे। पिता दक्षले देखेर पनि नदेख्दै उपेक्षा उनले गरे। नाकरोद आदरम दक्षो दृष्ट्वा तामपि किञ्चन, उनले आदर सत्कार केही नि गरेन, वास्तै गरेन। त्यस्तो सज धजेर एकदम राजोपचारले पुगेकी सतीलाई देखेर पनि दक्षले वास्तै गरेन। अब जुन प्रमुख व्यक्ति, घरको व्यक्तिले वास्ता गरेन भनेदेखि अतिथिहरूलाई कस्तो हुन्छ? कसैका घरमा हामी गयौँ, त्यहाँका जो गृहस्वामीले स्वागत गरिदिएनन् या उनले यसो छोडेनन्, खोजेनन् भनेदेखि कस्तो आफूलाई फिलिङ हुन्छ, आफूलाई कस्तो अनुभव हुन्छ? यहाँ त्यस्तै नि दक्षले व्यवहार गर्यो। त्यसपछि बिस्तारै सतीले यज्ञ मण्डपको सिंहावलोकन गरे। जसरी सिंह शेर कसरी हेर्छ आफ्नो शिकारलाई प्राप्त गर्नका लागि, यसरी टाउको घुमाएर सबैतिर कसरी हेर्छ, त्यसै गरी सतीले सबै यज्ञ मण्डपमा सिंहावलोकन गरिन्। शिव भाग कतै उनले देखिनन्। बाँकी सबै देवताहरूको यथोचित भागको व्यवस्था गरिएको थियो। त्यो यज्ञमा त्यो अप्रिय स्वरूप देखेपछि सती क्रोधले, मतलब त्रिलोक नै दग्ध गर्ने जस्तो त्यस्तो क्रोधले आविर्भूत हुन पुगिन्। नशम्भो भाग करोत् क्रोधम दुर्विषहम सती, क्रोधले यस्तो दुर्विषह स्थितिलाई सिर्जना गरो, विकराल रूप यस्तो लियो कि आफू सहित ब्रह्माण्ड नै दग्ध गराउला कि झै त्यस्तो किसिमको स्थितिमा सती पुगिन्। अपमानित सती अन्तमा यो स्थिति देखिसकेपछि भन्न थालिन्। सबै यज्ञ सभासदहरूलाई सम्बोधन गर्दै, गर्जना गर्दै, पिताजीलाई सम्बोधन गर्दै अब यसरी भन्न थालिन्। हे सभासदहरू हो, यज्ञकर्ताहरू हो, हे पिता, तपाईहरूले परम मङ्गलकारी शिवलाई यज्ञमा किन स्थान नदिएको, उनलाई यज्ञमा किन नबोलाएको? उनकैद्वारा यो जगत पवित्र हुन्छ, जो स्वयं यज्ञको अङ्ग हुन्। यज्ञो यज्ञविदाम श्रेष्ठो यज्ञाङ्गो यज्ञ दक्षिणा, यज्ञकर्ता च यः शम्भो स्तम विना च कथम मखः। कसरी यो मख अर्थात् यज्ञ कसरी सुसम्पन्न हुन्छ? जो चाहिँ यज्ञका अङ्ग हुन् त्यस्ता व्यक्तिलाई अपमानित गरेर अर्थात् नराखेर, नबोलाएर कसरी यो यज्ञ पूर्ण हुन्छ? यज्ञमा प्रयोग हुने सबै द्रव्य, हव्य, कव्य, मन्त्र सबै शिवजीकै स्वरूप हुन्। उनी बिना यो यज्ञ कसरी प्रारम्भ गरियो, कसरी हिम्मत गरियो? उनीकै बिना यो सबै यज्ञ आरम्भ गर्न निश्चय पनि तपाईहरूको सबैको बुद्धि भ्रष्ट भएको हो। हे विष्णु, हे ब्रह्मा, हे इन्द्र, हे देवताहरू हो, स्वाति रहित यज्ञमा आएर कसरी बस्न सक्यो? तिमीहरूलाई लज्जा आएन? वाणीबाटै साङ्गो पाङ्गो वेद सबै शास्त्रहरू निश्चित भएका छन्। सर्वैः वेदाः सम्भूता साङ्गा शास्त्राणि भाग्यतः, सबै वाणीहरू नै भगवान शिवजीबाटै प्रकट भएका हुन्। उहाँको अनुपस्थितिमा कसरी आएर तिमीहरू यहाँ बस्न सक्यौ? त्यो पनि ज्यादा आश्चर्य भयो। यसरी सतीले यस्तो गर्जना गरिन्, यस्तो स्थिति वहाँ सिर्जना भयो। सारा यज्ञ मण्डप नै उनको गर्जनाले हल्लिन थालो। त्यस्तो अवस्था, सबैका रोम खडे हुन थाले, मतलब सबैका केसहरू हुन थाले, हुन थाले। यस्तो स्थिति सिर्जना। जब यस्तो स्थिति देखिसकेपछि यज्ञशालामा भएका सबैलाई हप्काई दप्काई गरिसकेपछि विष्णु आदि देवताहरू त मौन भए।
केही बोल्ने केही आधारै छैन, के बोलुन्। तर दक्षलाई असह्य भयो। उसले यज्ञ सभामा आफ्नी पुत्रीलाई ढाडस दिँदै धम्क्याउँदै अब यसरी भन्न थाल्यो, तब किं बहुनोक्तेन कार्यं नास्ति हि साम्प्रतं गच्छ वा तिष्ठ वा भद्रे कस्मात् त्वं विसमागता। तिमीले यहाँ आएर बडबडाउनु पर्दैन, तिम्रो यहाँ केही जरुरत छैन, यहाँ किन आएकी हो? छोरीलाई यसो भनिरहेछ है, तिमीलाई कसले यहाँ बोलायो? किन बोलायो, किन आए? तिम्रो स्वामी अमङ्गलकारक अकुलीन वेदबाह्य, वेदबाट बहिष्कृत छन्, भूत प्रेत पिशाचहरूका राजा हुन्, तिनी कुवेशधारी हुन्, त्यसले मैले नबोलाएको। अब क्रोधलाई त्याग गरी शान्त हो, आफ्नो भाग लेऊ, गच्छ वा तिष्ठ, भाग लेऊ या बस या जाऊ, मलाई केही फरक पर्दैन। यसरी यहाँ दक्षले ढाडस दिँदै सतीलाई भनिसकेपछि आफ्नै पतिको सार्वजनिक सभामा आफ्नै जन्मदाता पिताको मुखबाट यस्तो अति निकृष्ट वाणी सुनेपछि सती झनै क्रोधित हुन पुगिन्। सभामा बस्ने त कुरै भएन, शिव सान्निध्य जान पनि भित्रैदेखि उनलाई उचित लागेन, हीनता बोध भयो। अनि सतीले प्राण त्याग्ने नि निर्णय गरिन्। न पहिले उनले शिव महात्म्य अब यहाँ वर्णन गरिन्। बडा अद्वितीय दिव्य एक प्रसङ्ग छ। शिव महात्म्य के हो? हामी शिव तत्त्वको खोजीमा लागेका छौँ। शिव महापुराणले शिव तत्त्व हामीलाई प्रदान गर्छ। यस्तै संवादका क्रममा जुन जुन वाक्यहरू, जुन जुन वाणीहरू निश्चित हुन्छन्, यी सबैको पुञ्जनी शिव तत्त्व हो। अब यहाँ शिव महात्म्यको यहाँ सतीले कसरी व्याख्या गरिन्, कसरी चिन्तन गरिन्, आउनुहोस् हामी पनि श्रवण गरौँ। शिव निन्दा गर्नु त परै जाओस्, सुन्नेवाला पनि सूर्य चन्द्रको अस्तित्व पर्यन्त नरकवासी हुन्छ। हेर्नुहोस् है, शिव निन्दा त परै जाओस्। यो निन्दन्ति महादेवं निन्द्यमानं शृणोति वः ताबुवो नरकं यातो यावत् चन्द्र दिवाकरो। त्यस्ता व्यक्तिहरू त जबसम्म सूर्य र चन्द्रमाको अस्तित्व त्यो धराधाममा हुन्छ त्यति बेलासम्म नरकमा तिनीहरूले बस्नुपर्छ। शिव निन्दा सुन्ने व्यक्तिले त्यति बेलासम्म नरकमा बस्नुपर्छ। यति श्रेष्ठ, यति पवित्र शिव नाममा छ। त्यसैले शिव सबैका कल्याणकारक हो, सबैका शान्तिदायक हो, सबै कर्मका अधिष्ठाता हो। त्यसैले यस्ता शिवजीको शिव निन्दा सुन्नु कसैले पनि हुँदैन। त्यो भावलाई यहाँ व्यक्त गरियो। त्यसैले म यो शरीरलाई अग्निमा अर्पण गरी त्याग दिन्छु। तस्मात् तक्ष्यामहं देयं प्रवक्ष्यामि हुतासनम। आफ्नै स्वामीको अनादर गरेको सुनेपछि जीवित रहेर मलाई के लाभ भयो र सती यज्ञ स्थलमा आएपछि र स्वामीको निन्दा सुनेपछि आफैमा पश्चातापको महसुस उनले गरिन्। स्वामीले भनेका वचनहरू उनले स्मरण गरिन्। त्यसपछि कुपित हुँदै निडर भएर यहाँ शिव महात्म्यको वर्णन अगाडि गर्न थालिन्। सती भन्दै गइरहेकी छिन्, हे पिताश्री, हे तात, तपाईहरूले शिवा निन्दा गरेर ठुलो पाप गर्नुभयो। यसको प्रायश्चित या पश्चाताप शीघ्र नै भोग्नु पर्ला। उनका न कोही शत्रु या मित्र नै छन्, उनी त निर्विकारी। दुष्ट प्रवृत्तिका व्यक्तिहरू नै महापुरुषहरूको निन्दा गर्छन्। शिव दुई अक्षरमै कति तागत छ। शिवेति द्वयाक्षरम यस्य नृणाम नाम गिरेरितम सकृत प्रसंगा सकल अगमासो नियन्ति तत। शिवको नाम सुन्ने साथै सम्पूर्ण पापहरू नष्ट हुन्छन्। यति शक्ति
यो शिव दुईटा अक्षरमा छ। त्यत्रो महान स्वरूप शिवजीको नाममा त्यो शक्ति छ। आज शिवको नामले, शिव कामले अशिव तिमीले गरिरहेका छौ, पिताजीलाई भनिरहेका छौ। शिवको काम मतलब नामले शिव कामले अशिव गरिरहेका छौ। शिवमा त न प्रवृत्ति छ न निवृत्ति छ। उनी प्रवृत्ति मार्गका पनि होइन, निवृत्ति मार्गका पनि। न रागी न विरागी नै प्रवेश गर्न सक्छ। महापुरुषको निन्दा गर्नेहरूको जीवन नै धिक्कारने योग्य हुन्छ। त्यस्तालाई त्याग दिनाले नै शान्ति मिल्छ। किम बहुक्तेन वचसा दुष्टत्वं सर्वथा कुदिहि तदुद्भवेन देहेन नमेह किञ्चित प्रयोजनम। बाट म जन्मिएर पनि मलाई केही प्रयोजन छैन, यस्तो स्टिक मैले धारण गर्नु उचित छैन। तथा तपाईँकै गोत्रले मलाई दाक्षायणी भनेर बोलाउँथे। अब यो देह उनको अगाडि लानु मेरा लागि सबैभन्दा ठुलो पाप हुनेछ। यति मात्र भन्छु, शिवनिन्दाको दण्ड अवश्य नै तपाईँहरूले भोग्नु पर्नेछ। भोग्नु पर्ने हुन्छ, भोग्नु हुनेछ आदि इत्यादि गरेर यति भनिसकेपछि सती मौन भइन्, शान्त चित्तमा स्थापित भइन्। शिवजीको स्मरण गर्दै यज्ञशालाको उत्तर दिशामा गइन् र योगा आसनमा बसिन्। जलको आचमन गरिन् र पतिको चिन्तन गर्दै प्राणायामद्वारा सम्पूर्ण शरीरमा योग मार्ग अनुसार वायु र अग्निलाई धारण गर्न पुगिन्। त्यसै बेला पतिको चरणभन्दा अर्थोक उनले केही पनि देखिनन्। तथा स्वभर चरणम चिन्तयन्ती न चापरम, अरू केही नै उनले देखिनन्। त्यसपछि सनै उनको निष्पाप शरीर उनकै इच्छा अनुसार तत्काल ढल्यो र योग अग्निद्वारा जलेर भस्म भयो। भस्मासाद अभवत् सद्यो मुनिश्रेष्ठ तदीक्षयः। उपस्थित देवताहरूमा हाहाकार हुन थाल्यो। सबै घटनाक्रम देखिसकेपछि सबैले दुष्ट दक्षलाई दोष दिन थाले। प्राण त्यागको स्थितिमा पुग्नुभन्दा पहिले नै रोक्नु पर्दथ्यो। यो सबै अनर्थ भयो। अब के हुने हो? सती त्यसै पनि सम्मानकी अधिकारिणी थिइन्। हाय अब के हुन्छ आदि इत्यादि। अब सबैले आशंका वहाँ व्यक्त गर्न पुगे। 60,000 शिवगण उसी त्यसै समयमा क्रोध युक्त र व्याकुल भएर प्राणनाशक शस्त्रहरूद्वारा आफ्नै मस्तक, मुख, भुजा आदि अङ्गहरूमाथि आघात गर्न थाले। यस क्रममा 20,000 गणहरू त सतीसँगै आत्मदाह गर्न पुगे। बाँकी बचेका प्रमथगण अब दक्षलाई मार्नका लागि झम्टिए। गणः नाशावशिष्टायै शङ्करस्य महात्मनः दक्षं तं क्रोधितं हन्तुम् उदतिष्ठत् उदायुधः। सबै अब आफ्ना आयुध लिएर दक्षलाई मार्नका लागि झम्टिए। शिवगण यसरी झम्टिसकेपछि, आक्रमणमा उत्रिसकेपछि यज्ञाचार्य भृगुले पनि यज्ञ रक्षा गर्नका लागि अपहता असुरः रक्षां शिवेदी खडः यजु मन्त्रले दक्षिण अग्निमा उनले आहुति दिन थाले। जसको फलस्वरूप रिभु संज्ञक वीर हजारौं को संख्यामा त्यहाँ उत्पन्न भए, प्रकट भए। रिभवो नाम प्रबलः वीराः तत्र सहस्रशः। हजारौं को संख्यामा रिभु संज्ञक वीरहरू उत्पन्न भए। तिमीहरूको हातमा जल्दै गरेको दाउरा थिए। यज्ञ मण्डपबाट ती उत्पन्न भएथे। जल्दै गरेका त्यस्ता दाउरा लिएर उत्पन्न भए। बलमा, पराक्रममा अतुलनीय ऊर्जा शरीरमा देखिन्थ्यो। यी सबै रिभु संज्ञकहरूमा दुवैतिरबाट अब यहाँ रोमहर्षण तुमुल युद्ध आरम्भ भयो। अन्तमा प्रमथगण पलायन भए। यो युद्ध सबैले हेरिरहे। कोही रोक्नका लागि अगाडि आउनै सकेनन्। अब अगाडि के हुने हो
आपत्तिलाई कसरी सामना गर्नु हो, यस्तो किसिमको सोच र चिन्ताले देवता उद्विग्न हुन थाले। अनि त्यति बेलै आकाशवाणी भयो र आकाशवाणीले दक्षलाई भर्त्सना गर्दै आकाशवाणीले गर्जना गरेर भनियो। यसको तुरन्त पछाडि अब आकाशवाणी भयो र निन्दा र भर्त्सना आकाशवाणीले दक्षलाई गर्यो। त्यसैगरी यज्ञशालाबाट सबै हट्न पनि निर्देशन दियो। रे रे दक्ष दुराचार दम्बाचार परायण किम कृतम हे महामूढ कर्मचानर्थकारकम। अरे दक्ष, तैँले दधिचीको कुरा सुनिनस्। सबै ब्राह्मणलाई श्राप दिएर यज्ञ बहिष्कार गरे। अब तिम्रो अमङ्गल नै हुनेछ। तँलाई व्यर्थ अभिमान र घमण्ड आयो, जसको नतिजा तुरन्त तैँले भोग्नेछ। जगत मङ्गलकारिणी देवी सीता सती तिम्रो घर पुत्री बनेर आइन्। उनलाई तैँले आदर गरिनस्, दिइनस्, सम्मान गरिनस्। उनी शिवको वामङ्गमा नित्य वास गर्ने वाली मुक्ति प्रदायिनी संसार की माता थिइन्। उनको तैँले अनादर गरिस्। सा शक्तिव जगत धात्री जगत रक्षणकारिणी अनादि शक्ति कल्पान्ते जगत संहारकारिणी। रे दक्ष, तैँले शिवलाई चिन्न सकिनस्। उनी सम्पूर्ण विद्या का स्रोत, मंत्र का स्रोत, जगत पालक, देवताहरूका देव महादेव हुन्। तैँले बुझिनस्। उनलाई तैँले न त स्थान दिइस्, न बोलाइस्, न भाग दिइस्। यही तेरो अहमता र घमण्ड नै तेरो विनाशको कारक हुनेछ। अब तेरो सहायता कसैले गर्ने मतलब कोही भी अगाडि आएर सहायता गर्ने छैनन्, गर्न सक्ने छैनन्। करिष्यति सहायम तम नति पश्यामि सर्वथा। त्यसैले जति पनि यज्ञशालामा देवताहरू छन् सबै यहाँबाट अहिले तुरुन्तै भाग। आफ्नो आफ्नो ज्यान जोगाउनु छ भनेदेखि अब यो शीघ्र नै यो यज्ञ भस्म हुनेछ। र यदि भाग्यौ न भने सबै त्यही भस्मसँगै तिमीहरू पनि खरानी हुनेछौ। निर्गच्छन्तो मराशोकम एतद् अध्वर मण्डपात् अन्यथा भवतो नाशो भविष्यत्यद्य सर्वथा। यदि भाग्यौ न भने सबै यहाँ भस्मसात हुनेछौ। यसरी आकाशवाणी गर्जियो। आकाशवाणी यति भनिसकेपछि रोकियो। अब सबै हाहाकार, सबैमा हाहाकार भयो। तबै अब आश्चर्यान्वित भए। अब के हुने हो, कसो हुने हो। सबै डर र सन्तासले सबैका मनमा यही नै उपस्थित भयो। अगाडि ब्रह्माजी भन्नुहुन्छ, हे नारदजी, आकाशवाणी रोकिएपछि पराजित शिवगण कैलाश फर्किए र दक्ष र यज्ञाचार्य भृगुको कर्तुत उनले सुनाए। शिव सुन्ने साथै शिव क्रोधमा आए। नारदलाई उनले स्मरण गरे। उनले पनि शिव समक्ष सम्पूर्ण यज्ञको इतिवृत्ति सुनाए पुगेर। त्यसपछि शिवलाई यथार्थताको ज्ञान भयो। क्रोध यति आयो कि मानव ब्रह्माण्ड नै दग्ध गरौँ। आफूलाई सम्हाल्दै एउटा केश जटाबाट निकालेर ती शिलामाथि उनले हिर्काए। जटा दुई भागमा विभाजित भयो र वीरभद्र र महाकाली त्यही जटाको भागबाट प्रकट भए। उत्पाट्यैकां जटां रुद्रो लोक संहारकारकः आस्फालयाः माशरुषा पर्वतस्या तदोपरि तोदनाच्च द्विधा भूता सा जटा च मुने प्रभो। दुई भागमा विभाजन भएर महाकाली र वीरभद्र प्रकट भए। भागवतमा चाहिँ वीरभद्रको मात्रै वर्णन छ है। यो शिव पुराणमा चाहिँ महाकाली र वीरभद्र दुईटै प्रकट भएको प्रसंग यसरी स्तोत्र जो मन्त्र छ त्यस मन्त्रले नि पुष्टि गरेको छ। अनि यी दुवै क्षणभरमै विशाल काया लिँदै ब्रह्माण्ड नै निल्ने स्वरूपमा उपस्थित भए। वीरभद्रका 2000 हात थिए।
प्रलयाग्नि समान श्वासबाट 100 प्रकारको ज्वर उनको निस्किन्थ्यो, 13 प्रकारको तो सन्निपात। तुरुन्तै वीरभद्रको शरीरबाट यसरी प्रकट हुन पुगे। महाकाली पनि करोडौं भूतगणद्वारा आवृत, जगत नै जलाउने झैं तेजले देदीप्यमान भएर उपस्थित भइन्। अन्त्यमा पर्वताकार वीरभद्रले प्रणाम गर्दै आज्ञा मागो, मेरा लागि के आज्ञा छ, के गर्नु पर्यो? किम कर्तव्यम मया कार्यम शीघ्रम आज्ञापय प्रभो। के आधा क्षणमा नै समुद्रलाई मैले सुखाउनु पर्ने हो, या त्यति नै समयमा पर्वतलाई मैले पिठो बनाइदिनु पर्ने हो, या यो ब्रह्माण्डलाई नि खरानी बनाइदिउँ, या देवता मुनिहरूलाई नि खरानी बनाइदिउँ, या सम्पूर्ण लोकलाई नि उलट पलटमा गरिदिउँ? तपाईको कृपाले मलाई कुनै कार्य बिना यत्नले क्षणभरमै म गर्न सक्छु। मेरो दाहिने अङ्ग एकदम स्फुरण भइरहेको छ, लाग्दैछ यो सबै शुभ संकेत हो, मैले के गर्नु पर्यो, अब आज्ञा दिनुहोस् भनेर यसरी वीरभद्रले भगवान शिवजी समक्ष अनुरोध गरेपछि शिवजी भन्नुहुन्छ, हे वीरभद्र तिम्रो जय होस्। ब्रह्मा पुत्र दक्ष आजकाल मेरो विरोध गरिरहेको छ, ऊ यति बेला यज्ञ गरिरहेको छ, तिमीले उसको यज्ञ विध्वंस गर्नुपर्नेछ। तन्मखम भस्मसात् कृत्वा सयाग परिवारकम पुनर्यायाई मत्स्थानम सत्वरम गणसत्तम। हे गणमा सप्तम श्रेष्ठ, तिमीले त्यो मखलाई अर्थात् यज्ञलाई भस्मसात गरेर म बाटो आऊ। जो कोही तिम्रो सामने विरोध गर्न आउनेछन् या आए भनेदेखि ती सबैलाई नछोड, चाहे ती गन्धर्व हुन् या यक्ष या किन्नर या ब्रह्मा विष्णु इन्द्र यम लोकपाल, जो कोही पनि आयो भने कसैलाई छोड्नु होइन, उनीहरूलाई त्यही हरिओम गरिदिनु। महर्षि दधिचीको आज्ञालाई नटेरिकन जो वहाँ बसिरहेका छन् उनीहरूलाई जलाइदिनु। सबैलाई समाप्त गरेपछि मात्रै पानी पिउनु। प्रज्वाल वीर दक्षम तो सलिलम सलिलम पिब। सबैलाई ठेगाना लगाइसकेपछि मात्रै पानी पिउनु, नत्र नै पानी नै नपिउनु भनिन्छ नि। जबसम्म कार्य फत्ते हुँदैन या कार्य पूर्ण हुँदैन तबसम्म त्यसरी व्यक्ति दृढ संकल्पित भएर लाग्छ। जो संघर्षरत जो पुगेका मान्छेहरू छन्, जो आफ्ना क्षेत्रमा कामयाबी हासिल गरेका छन्, त्यस्ता व्यक्ति त्यसरी साधनारत हुन्छन्। आफ्नो कार्य सिद्धि नहुन्जेलसम्म दृढ संकल्पित भएर लागिरहेछन्। त्यसरी समर्पित भएर कार्य गरेका व्यक्ति नै मात्रै सफलताको शिखरमा पुग्छन्। यहाँ त्यही नै शिवजीले आज्ञा दिनुभयो। त्यति बेला मात्रै पानी पिउनु, जब सबैलाई पानी पिलाइसकेपछि मात्रै आफूले पानी पिउनु। अब यस पछाडिका घटना के भए अगाडि ब्रह्माजी भनिराख्नु भएको छ। त्यसपछि शिवजीबाट आज्ञा लिएर वीरभद्र र महाकाली दक्षको यज्ञमा विध्वंस गर्न आफ्ना करोडौं गण सहित प्रस्थान गरे। प्रमथ गण पनि शिवजीकै वेशभूषा धारण गरी प्रलयाग्नि झैं देखिन्थे। ती गणहरूमा मुख्य रूपमा शंकुकर्ण, केकराक्ष, विकृति, विशाख, वरियात्रिक, सर्वाकक, वीर विकृतानन, ज्वालाके, समद, दुद्रुम, कपाली, संदार, कोटिकुंड, विष्टम्ब, सनाद, पिप्पल, आवेशान आदि यी सबै आफ्ना गण सहित शस्त्र अस्त्रले युक्त थिए। त्यसै गरी महाकालीका पनि यज्ञ विध्वंस सहायता गर्नका लागि असंख्य गणका साथमा प्रस्थान गरिन्। महाकालीका गणमा काली, कात्यायनी, ईशानी, चामुण्डा, मुण्डमर्दिनी, भद्रकाली, भद्रा, त्वरिता, वैष्णवी, डाकिनी, साकिनी, भूत, प्रेत, पिशाच, गुह्य, कुष्माण्ड, पर्पट, चटक, ब्रह्म, राक्षस, भैरव, क्षेत्रपाल, 64 योगिनी सबै सामेल थिए। र मार्गमा सबैले जय जयकारको शब्द, भेरी, शंख, सिंह आदि बजाउँदै धरतीको कम्पन, धरतीलाई सबै हल्लाउँदै, पृथ्वी मातालाई नि हल्लाउँदै, आकाशलाई गुन्जयमान गराउँदै सबै बाटामा लावा लस्कर भएर अगाडि बढे। जसले गर्दा यात्रा सुखद र मङ्गलमय शकुनले उद्भावित हुन पुग्यो। वीरभद्रष्ट यात्रायाम सबलस्य महामुने
तकुनान्यः भवंस्तत्र भूरिणिः सुखदानि च। यताबाट सेना वीरभद्र प्रमथगण महाकाली र उनका गणहरू निस्किए। उता अपशगुन हुन थालो है अब दक्षको यज्ञमा। यसरी निस्किसकेपछि दक्षको देब्रे आँखा भुजा तिग्रा फरफराउन थाले। यज्ञमा भूकम्प हुन थाल्यो। भूकम्प सम्भवुत तत्र दक्ष आकाशस्थले तदा। आकाशमा दिनमणि नक्षत्र तारा देखिन थाले। दिशाहरू मलिन सूर्यको रोशनी तेजहीन बिजुली र अग्नि झैं ताराहरू एकदम टुट्दै टुट्दै त्यसरी झर्न थाले। नक्षत्रहरूको गति उल्टो हुन पुग्यो र तलतिर झरियो। गिद्धहरू दक्षको शिर छुएर उड्न थाले। पखेटाको छायाले यज्ञमण्डप, ती गिद्धहरूका पखेटाका छायाले यज्ञमण्डप ढाकियो। स्याल उल्लु कुकुर सबै उड्न थाले। अपशगुनका सूचकहरू हुन् है। हामी पनि जीवनमा केही त यस्ता अप्रिय घटना हाम्रा जीवनमा घट्दैछन् भनेदेखि यस्ता यी मध्येका कुनै पनि संकेत आफूले अनुभव गरियो या देखियो भनेदेखि केही अशुभ हुनेछ भन्ने आफूले जानकारी लिनुपर्ने हुन्छ। अब यी यस्तै यस्तैबाट शास्त्रहरू बनेका हुन्। यस्तै यस्तै चिजहरूबाटै हामी शास्त्र निर्माण भएका हुन्छन्। शकुन र अपशकुन कसरी छुट्याउने भन्दाखेरि यी सबै चिज। अनि त्यति मात्रै हैन, अर्थ के हुन थाल्यो। धुलोको वर्षा सहित तेज हावा बहन थाल्यो। दक्षादिहरूले रगत बमन गर्न थाले। रुँदै चिच्याउँदैको आवाज सहित आँसुको वर्षा हुन थाल्यो। रगतको वर्षा हुन थाल्यो। दिशाहरू अन्धकारमय हुन पुगे। चारैतिर आगोको ज्वाला देखिन थाल्यो। अनेक उत्पात सूचक दृश्य हुन थालेपछि दक्ष देवता सबै सशंकित हुन पुगे, डराए, अत्तर काँपिरहेका थिए। कति मूर्छित हुन पुगे, कति त र कति लड्दै यस्तो स्थितिमा हुन पुगे र कति होश आएपछि फेरि उठ्थे। अन्त्यमा दक्ष यज्ञको अधिष्ठाता भगवान विष्णुको शरणापन्न हुन पुग्यो। यी सबै यावत अपशगुनहरूलाई देखेर अधिष्ठात्रीको रूपमा भगवान विष्णुलाई स्थापित गराएको थियो दक्षले। त्यसैले भगवान विष्णुको शरणापन्न हुन पुग्यो। अगच्छ शरणं विष्णु स्वप्रभोरि अरिन्द स्वप्रभोरिन्दिरापते। इंदिरापति भगवान शिव मतलब विष्णुको चरणमा शरणापन्न हुन पुग्यो। सबैलाई बचाइदिनु पर्यो, रक्षा गर्नु पर्यो भनेर त्यसरी पुग्यो। अब त्यसपछि दक्षले के आशीर्वाद पायो भगवान विष्णुबाट इत्यादि प्रसङ्गहरू अब भोलिका कथामा हामी वर्णन गर्नेछौँ। यहाँसम्मको कथामा 34 अध्याय सतीखण्डको 34 अध्यायसम्मको कथालाई हामीले चिन्तन मनन गर्यौँ। जम्मा 43 अध्याय छन्। सायद भोलिको प्रसङ्गमा यो सतीखण्ड प्रणाम गर्नेछौँ। आजको प्रसङ्ग यहीँ म विराम लिँदैछु। भगवान पशुपतिनाथको चरणमा समर्पित यो शिव अमर गाथा हामी सबैका लागि सबै क्षेत्रबाट आशीर्वाददायक प्राप्त हुन सकोस्, यही यो शिव महापुराणको अमर गाथाको कामना गर्दै भगवान पशुपतिनाथ यही बिन्ती र प्रार्थना गर्दै आजका यी प्रसङ्गहरूलाई, यी वाक्पुष्पलाई पशुपतिनाथकै चरणमा समर्पित गर्दै म आफ्नो वाणीलाई यहाँ विराम लिँदैछु। हामी सबैको कल्याण भगवान पशुपतिनाथले गरून्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम
शान्तिः शान्तिः शान्तिः।